बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा जनस्वास्थ्यका कडा मापदण्ड सहित आन्तरिक हवाई उडान आजदेखि सुरु। बेसिक रिक्वायरमेन्ट मास्क लगाउनु पर्ने, सोशल डिस्टेन्स हुनुपर्ने, जहाज बस्दाखेरि फेस सिल्ड लगाएको हुनुपर्ने। अनि 15 दिन महिना दिन जति चल्ला बोल्ने समय माननीयज्यूहरूलाई बढी दिएर बाढी पहिरो सम्बन्धी होला, कोरोना सम्बन्धी होला, माननीयहरूले लिएर आउनुहुन्छ भने समय उपलब्ध गराउने। आजैबाट सुरु हुने राष्ट्रिय सभाको बर्खे अधिवेशनबारे राष्ट्रिय सभा अध्यक्ष र अन्तर्राष्ट्रिय प्रसङ्गमा चीनमा कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्ष मनाइँदै। तर सुरुमा आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। चिनिया कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्षको उत्सव बेजिङमा सुरु हुँदैछ। राष्ट्रपति सी जिनपिङले केही बेरमा तियानआनमेन स्क्वायर स्थित माओको विशाल तस्बिर मुनि आफ्नो मन्तव्य राख्नेछन्। माओले सन् 1949मा कम्युनिस्ट पार्टीलाई सत्तामा पुर्याउन नेतृत्वदायी भूमिका खेलेका थिए। सन् 1921मा साङ्घाईमा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी त्यस यता विश्वकै सबैभन्दा शक्तिशाली राजनीतिक संगठन बनेको छ। 100 वर्षको उत्सव मनाइरहँदा पार्टीले राष्ट्रिय स्वतन्त्रता र विकासमा पुर्याएको भूमिकालाई जोड दिइएको छ, जबकि सुरुवाती दशकहरूमा विनाशकारी भोकमरीको कुरा भने बेवास्ता गरिएको छ। अमेरिकाका पूर्व अभिनेता तथा हास्य कलाकार बिल कस्बी जेलबाट रिहा भएका छन्। उनीमाथि लागेको यौन दुर्व्यवहारको दोष पेन्सिल्भेनियाको सर्वोच्च अदालतले उल्टाइदिएपछि उनी रिहा भएका हुन्। पहिलाका अभियोजनकर्ता संघको सहमतिले 83 वर्षीय उनलाई उक्त मुद्दामा अभियोग लाग्नबाट जोगाउनु पर्ने पत्ता लागेको छ। कस्बीले 3 देखि 10 वर्ष हुन सक्ने जेल सजायको 2 वर्ष मात्रै बिताएका छन्। संयुक्त राष्ट्रसङ्घको बालबालिका हेर्ने निकाय युनिसेफले लेबननमा चरम आर्थिक सङ्कट हुँदा त्यसले बालबालिकालाई नराम्ररी खतरामा राखेको जनाएको छ। धेरै परिवारहरू बालबालिकाका आधारभूत आवश्यकता समेत पुर्याउन सक्ने स्थितिमा नरहेको युनिसेफले जनाएको हो। 3 मध्ये 1 बालबालिकाले पर्याप्त खान नपाउने र शिक्षा र स्वास्थ्यको पहुँचको अवस्था त खस्किँदै गएको उसले जनाएको छ। डलरको दाँजोमा देशको मुद्राको मूल्य घटेपछि लेबननमा महँगी पनि अकासिएको छ। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति ज्याकोब जुमाको प्रतिनिधित्व गर्ने संस्थाले अदालतको मानहानि मुद्दामा 15 महिना जेल सजाय हुने संवैधानिक अदालतको निर्णय असंवैधानिक भएको प्रतिक्रिया दिएको छ। अदालतले मंगलबार दिएको त्यस्तो फैसला आक्रोशपूर्ण भएको र भावनामा आएर सुनाइएको उक्त संस्थाले बताएको हो। पूर्व राष्ट्रपति जुमाले गत फेब्रुअरीमा भ्रष्टाचार विरोधी जाँचबुझमा उपस्थित हुन अदालतले दिएको आदेशलाई राजनीतिक पूर्वाग्रहपूर्ण रहेको भन्दै अस्वीकार गरेका थिए। आउँदो आइतबारसम्म जुमालाई आफै प्रहरी चौकीमा उपस्थित हुन समय दिइएको छ। उनी विरुद्ध जालसाजी लगायत विभिन्न 16 वटा अभियोगहरू लागेका छन् र अमेरिकी पूर्व रक्षा मन्त्री डोनाल्ड रम्सफेल्डको 88 वर्षको उमेरमा निधन भएको छ। राष्ट्रपति जर्ज डब्ल्यू बुशको प्रशासनका बेला उनी सबैभन्दा प्रभावशाली सदस्य थिए। आलोचकहरूले भने थुप्रै विफलताको दोष उनीमाथि लगाउँछन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमणका कारण बन्द गरिएका आन्तरिक हवाई उडानहरू आजदेखि सुरु गरिएको अधिकारीहरूले बताएका छन्। जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी अर्को निर्णय नभएसम्म यसअघि हुँदै आएका उडानको आधा संख्या अर्थात् दैनिक 67 वटा नियमित उडान हुने उनीहरूको भनाइ छ। वायु सेवा सञ्चालक संघले सीसीएमसीले व्यवस्था गरेको उडान सम्बन्धी फारम भरेर मात्रै विमानस्थल आउन यात्रुहरूलाई आग्रह गरेको छ। थप चर्चा नेत्रकेशीबाट। कोरोना भाइरस संक्रमणका कारण झण्डै 2 महिनादेखि नेपालभित्र हुने नियमित हवाई उडानहरू बन्द रहेका थिए। संक्रमण स्थिर हुँदै गर्दा र आर्थिक गतिविधिलाई बढाउन निषेधाज्ञालाई खुकुलो पार्दै गर्दा आन्तरिक उडानहरूले अनुमति पाएका हुन्। तर पहिलेको जस्तै सबै उडानका लागि भने अनुमति नदिएको अधिकारीहरूको भनाइ छ। आधा मात्र उडान अनुमति दिइएको र विभिन्न विमान कम्पनीले आजदेखि उडान सुरु गरेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले बताए। बुधेलाई 21 वटा, एटीलाई 15 वटा, श्री एयरलाइन्सलाई 10 वटा, सोरेललाई 3 वटा, यी चाहिँ ट्रङ रुटमा चल्ने जहाजहरू भयो। स्टल एयरक्राफ्ट भनेको जस्तो लुक्ला जोमसोम जाने यिनीहरूलाई चाहिँ 8 वटा दिएको छ। उहाँहरू लोड क्यापासिटी हेरेर त्यो अनुसार फ्लाइट गर्नुहुन्छ। विमानस्थलमा अनि विमानमा पालना गर्नुपर्ने स्वास्थ्य मापदण्ड बनाइएको र विमान कम्पनी र सबै विमानस्थलका प्रमुखहरूलाई त्यसै अनुसार गर्न भनिएको बताइएको छ। ती व्यवस्थाबारे जानकारी दिँदै प्रवक्ता छेत्री बेसिक
रिक्वायरमेन्ट जुन छ अहिलेलाई चाहिँ मास्क लगाउनु पर्ने, सोसियल डिस्टेन्स हुनुपर्ने, जहाजमा बस्दाखेरि फेस सिट लगाएको हुनुपर्ने, अनि टर्मिनलमा पनि भिडभाड नहुने र सकभर 2टा फ्लाइटको चाहिँ बिचमा चाहिँ केही ग्याप हुने, जस्तो 2टा फ्लाइट चाहिँ एउटै टर्मिनलमा भएर मान्छेको धेरै ग्यादरिङ नहोस्। यी बेसिक कुराहरू चाहिँ हामीले पेन्डेमिकलाई रोक्न सक्छौँ। ती कुराहरूलाई चाहिँ सेफ्टी प्रोटोकलमा राखेर हामीले गरेका छौँ। विमान कम्पनीहरूले गत वर्ष पनि संक्रमणकै बीचमा उडानहरू गर्ने अनुभव भएको र आफूहरूले पनि त्यसै अनुसारको मापदण्ड बनाएको बताएका छन्। तर त्यसका लागि यात्रुहरूले पनि नियम पालना गरिदिनुपर्ने बताउँछन् नेपाल वायु सेवा सञ्चालक सङ्घका कोषाध्यक्ष समेत रहेका बुद्ध एयरका बजार निर्देशक रूपेश जोशी। प्यासेन्जर हल्लीको हकमा चाहिँ अब कम्पलसरी मास्क चाहियो। दुवाको जोरा भएर सीसीएमसीको एउटा फर्म छ, त्यो चाहिँ जसको मोबाइल छ, जसको स्मार्टफोनहरू या वेबसाइटबाट त्यो फर्म भनेर त्यो फर्मको नम्बर चाहियो। अब कोही मान्छे अब बुढाबुढी छन्, त्यसलाई मोबाइल नचलाउने, यस्तोलाई चाहिँ अब एयरपोर्टमा आन्तरिक उडान सुरु भएसँगै झण्डै 2 महिना अघि सङ्घीय राजधानी काठमाडौँ उपत्यकाबाट बाहिर जान र आउनका लागि सहज हुने ठानिएको छ। काठमाडौँ उपत्यकामा सडक मार्गबाट पास बिना आउन स्थानीय प्रशासनले रोक लगाउँदै आएको छ। नेत्र केसी, BBC काठमाडौँ। जनताद्वारा निर्वाचित प्रतिनिधि सभा विघटन गरिएका बेला राष्ट्रिय सभाको बर्खे अधिवेशन आजदेखि सुरु हुन लागेको छ। हिउँदे अधिवेशनका बेला पनि प्रतिनिधि सभा विघटन भएका कारण राष्ट्रिय सभाले मात्रै विधेयक सम्बन्धी काम गर्न सक्ने अवस्था नरहेको भन्दै केही दिनमै अधिवेशन अन्त्य गरिएको थियो। दुवै सदनबाट विधेयक पारित भएमा मात्रै कानून बन्ने संवैधानिक व्यवस्था छ। यसै सन्दर्भमा हामीले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनालाई सम्पर्क गरी यसपटकको अधिवेशनको कार्यसूची के छ भनेर सोधेका थियौँ। पहिले त राष्ट्रपतिज्यूबाट अधिवेशन आह्वान सम्बन्धी जुन पत्र प्राप्त भएको छ त्यो हामी पढेर सुनाउँछौँ। त्यसपछि अध्यादेशहरू यो बिचमा सरकारले जति पनि जारी गरेको छ त्यो टेबल गर्न मन्त्रीज्यूहरूलाई समय दिन्छौँ। त्यसपछि अरू के आउँछ पछिल्ला बैठकहरूमा सोही आधारमा अब हाम्रा विशेष समय, शून्य समय, अरू रहने बोल्ने देशको समसामयिकमा बोल्ने कुरा होला। सरकारको तर्फबाट केही कुरा राख्ने कुरा भएमा सरकारका प्रधानमन्त्री मन्त्रीहरूले राख्नुहुनेछ र अनि समितिहरूले केही काम गरेका प्रतिवेदन छन् या कुनै त्यस्तो खालका अरू केही विषयहरू माननीयले उठाउनु हो ती विषयमा छलफल हुन्छ भने सामान्य छलफलहरूमै सीमित हुने भयो। त्यसो भए यसपालिको बैठक चाहिँ प्रतिनिधि सभा नहुँदाखेरि सरकारले विधेयकको रूपमा चाहिँ अरू अगाडि बढाउने गरी नयाँ ऐनहरू निर्माण गरेर ल्याउने स्थिति अहिले छैन। यिनी अध्यादेश हुन्। यो अध्यादेशको बारेमा अब छलफल हुने, निर्णय गर्नुपर्ने कुरा स्वाभाविक ढङ्गले गरिन्छ। पहिलो कुरा यो हो। दोस्रो भनेको जनताका, राष्ट्रका जनताबन्द समस्याको बारेमा, सरकारका काम कारबाहीको बारेमा, माननीयहरूलाई लागेका आफ्ना विचारहरू, आफ्ना निर्वाचन क्षेत्रका बारेमा कुनै पनि विषयहरूमा उहाँहरूले बोल्ने कुरा नै हो। त्यो बोल्नको लागि विशेष समय, शून्य समय यस्तो राख्छौँ। कुनै प्रस्तावहरू भए ती ध्यानाकर्षण प्रस्तावहरू होलान्, जे होलान् ती प्रक्रियामा जाने कुरा हुन्छन्। हामीले राष्ट्रिय सभालाई स्थायी संसद भनेर भन्छौँ। यहाँले अब राष्ट्रिय सभाको अध्यक्षता गर्दै गर्दाखेरि कानुनी रूपमा चाहिँ प्रतिनिधि सभा नहुँदाखेरि त्यसलाई स्थायी हुने, त्यसले आफ्नो काम गर्ने बाटो चाहिँ कतै गर्न सकेका रहेनछौँ भन्ने महसुस भएको छ कि छैन? लामो समय प्रतिनिधि सभा नहुन सक्छ भन्ने कुराको त्यति बेला अलिकति हेका रहेन वा के कारण हो? अब त्यो संविधान निर्माण गर्ने बेलामा उहाँले यसमा ध्यान अलि पुगेन कि जस्तो के लाग्छ भने एउटा सदन नभएको अवस्थामा एउटा मात्रै सदन क्रियाशील रहँदा त्यही सदनले पास गरेर पनि प्रमाणीकरणको लागि जान सक्ने, दुईटा आउँदा यही अहिलेको प्रक्रिया ठिक छ। तर यदि एउटा मात्रै हाउस रह्यो र एउटा हाउस कुनै पनि कारणले विघटन भएको अवस्था छ भने त्यो एउटै मात्रै सदनले प्रमाणीकरणको लागि पठाउन सक्ने छ भन्ने व्यवस्था गरेको भए यो समस्या रहन्थेन। हामी विधेयकहरू सबैलाई राम्रोसँग पास गर्दै प्रमाणीकरणको लागि सामान्य राष्ट्रपतिज्यूमा पठाउँछौँ। यो चाहिँ अलिकति कमी भएछ भन्ने मलाई अहिले महसुस भइरहेको छ। अब प्रतिनिधि सभा यदि चुनाव हुने भयो भने अझै पनि लामो समय चाहिँ त्यसका लागि लाग्ने देखिन्छ। त्यसो भयो भने बिस्तारै राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उठ्ने अवस्था सृजना होला नि, किन भन्दा केही दिन बस्यो त्यसपछि फेरि बन्द गर्यो। दुईटै हाउस चल्दा पनि राष्ट्रिय सभाले आफ्नो औचित्यता पुष्टि गर्नुपर्ने हुन्छ। एउटा मात्रै हुँदा होइन, एउटा हुँदाखेरिको अप्ठ्यारो त मैले बताएँ। त्यसकारण भोलिका दिनहरूमा त्यो गर्नुपर्ने हुन्छ। तर हाउस चल्छ, हाउसमा छलफल हुने कुराहरू लामो नचल्न सक्ला, लामो चल्नको लागि विषय नहोला, तर जनताका समस्याहरू बोल्ने, गर्ने, छलफल गर्ने छलो के हो अझै प्रभावकारी बनाउनलाई अझ त्यस्तो बेलामा कसरी लाने भन्ने त भोलिका दिनमा यो त संवैधानिक व्यवस्था भएको हुँदाखेरि कुनै नियमावलीको कुरा भएन, ऐनको कुरा भएन। यस कारणले संविधानलाई नै संशोधन गर्नुपर्ने कुरा जुन बेला त्यो समय आउनेछ अनि हामीले हाम्रा अनुभवको आधारमा पनि यी कुराहरू समेटेर संशोधनमा राखौँ भनेर कुरा राख्छौँ। अब विधेयकहरू पास गर्न नसके पनि कोरोना सङ्क्रमण छ, त्यसै गरी विभिन्न विपदका घटनाहरू भइरहेका छन्। त्यसका लागि चाहिँ आवाज उठाउने थलो चाहिँ बनाउँछु भन्ने लागेको छ यहाँलाई? राष्ट्रिय सभा जति दिन चल्ला, 10 दिन, 15 दिन, महिना दिन जति चल्ला
त्यो बेलामा चाहिँ नि बढी समय हामी चाहिँ नि विधेयकहरू अरू पास गर्नुपर्ने धेरै केटातिर ध्यान दिनु नपर्ने भएको हुँदा बोल्ने समय मानवजीवहरूलाई बढी दिएर कुनै बाढी पहिरो सम्बन्धी होला, कोरोना सम्बन्धी होला या अरू जनताका राष्ट्रका जनताभन्दा कुनै समस्या छन् भने बोल्ने कुरा, तिनलाई विभिन्न प्रस्तावको रूपमा अगाडि बढाउने कुरा यदि माननीयहरूले लिएर आउनुहुन्छ भने त्यो गर्नको लागि त सदन चल्ने हो, त्यसैको लागि समय उपलब्ध गराउने त्यो व्यवस्था म मिलाउँछु। उनी थिए राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिलसेना साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय विषय। चीनले सत्तारूढ कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुगेको उत्सव मनाइरहेको छ। अधिकारीहरूले कार्यक्रमबारे खुलाएका छैनन्, तर राष्ट्रपति सी जिनपिङले बिहिबार एउटा मन्तव्य दिने ठानिएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट। चीनमा कैयौं ठूलो स्तरका कार्यक्रमहरू हुँदै आएका छन् र हालैका साताहरूमा पार्टीले स्वीकारेको चीनको इतिहासबारे सञ्चार माध्यममा कार्यक्रमहरूलाई प्राथमिकता साथ स्थान दिइएको छ। हङकङले पनि उही मितिमा गरेको हस्तान्तरणको वर्षगाँठ मनाउँदैछ। सन् 1921मा स्थापना भएको चीनको कम्युनिस्ट पार्टी एउटा लामो गृहयुद्धपछि 72 वर्ष अघि सत्तामा पुगेको थियो। त्यो समयमा देशमा व्यापक परिवर्तनहरू भए, तर केही त्यस्ता परिवर्तनहरू भने स्पष्ट रूपमा देखिने गरी हटाइएको छ। सोमबार बेजिङ स्थित बर्ड्स नेस्ट रङशालामा द ग्रेट जर्नी नाम दिइएको कला देखाइएको थियो। उक्त प्रदर्शनमा कलाकारहरूले पार्टी र देशको इतिहास झल्काउने खालका पहिरन लगाएका थिए र साजसज्जा पनि त्यस्तै खालको थियो। विज्ञहरूका अनुसार पार्टी र देशको इतिहासलाई प्राथमिकता दिएर उत्सवहरू मनाइरहँदा कम्युनिस्ट पार्टीले चीनको तीव्र विकासलाई पनि पर्यायका रूपमा देखाउन खोजेको देखिन्छ। विनिता दाहाल। बिहानी पखको अन्तिम विषय। लामो समयको लकडाउनका कारण निजी विद्यालयमा कार्यरत शिक्षकहरूले पारिश्रमिक नपाएको हुनाले समस्या भोगिरहेको गुनासो गरेका छन्। थप चर्चा जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्टमा। निजी विद्यालयमा पढाइको आधारमा आफूले दैनिकी चलाउँदै आएको भए पनि कोभिड-19 का कारण लामो समयसम्म विद्यालय बन्द हुँदा पारिश्रमिक नपाएको हुनाले समस्या भइरहेको निजी विद्यालयमा कार्यरत शिक्षकहरूले बताउँदै आएका छन्। जुम्लाको एसिया इन्टरनेशनल बोर्डिङ स्कुलमा कार्यरत एकजना शिक्षिका जयलक्ष्मी नेउपाने। पहिलो चरणको कोभिड-19 मा 10 महिना ठ्याक्कै हामीले पाएनौं र यो दोस्रो चरणको कोभिड-19 सुरु भएदेखि हामीले चाहिँ 3 महिना भइसक्यो हामीले पाएका। बालबालिका पढाइको आधारमा आएको रकमले विद्यालयको खर्च चलाउँदै आएका निजी विद्यालयलाई अहिले सबैभन्दा बढी समस्या भोग्नु परेको विद्यालय सञ्चालकहरूले बताउँदै आएका छन्। बन्दका कारण आर्थिक अभाव हुन थालेपछि कतिपय विद्यालयहरू बन्द हुने अवस्थामा पुगेको बताउँछन् जुम्लाको एसिया इन्टरनेशनल बोर्डिङ स्कुलका सञ्चालक मनोज बुढाथोकी मगर। निजी बोर्डिङ स्कुलको स्रोत नै अब अभिभावक र विद्यार्थी भएको कारणले गर्दाखेरि चाहिँ फाइनान्सियल समस्या चाहिँ रहन्छ। अब फाइनान्सियल समस्या भयो भने अब सबैतिर समस्या भइहाल्छ। बैंकबाट लिएको ऋणको ब्याज तिर्न समस्या भइरहेको हुनाले निजी विद्यालय बन्दको अवधिमा शिक्षकहरूलाई तलब दिन नसक्ने अवस्थामा रहेको बताउँछन् कनिका निशा बोर्डिङ स्कुलका सञ्चालक बसन्त सिंह कठायत। बैंकले ताकेता गरेको गरी साह्रै गाह्रो भइसक्यो हाम्रो। लामो समयको बन्दाबन्दीका कारण देशभरका निजी विद्यालयहरूले भोगिरहेको समस्याको विषयमा आफूहरूले सरकारसँग पहल गरिरहेको बताउँछन् निजी विद्यालयहरूको साझा संगठन पैक्सनका केन्द्रीय अध्यक्ष टीकाराम पुरी। सरकारसँग अहिले हामी छलफलमा छौँ। नेपाल राष्ट्र ब्याङ्कसँग भर्खरै हामीले छलफल पनि गरेका छौँ। व्यावसायिक ऋण तथा कर्जा अलिक सरल ढङ्गले चाहिँ जसको कोल्याटरल छैन, विद्यालयहरूको ढुक्को राख्ने ब्याङ्कसँग छैन, त्यसलाई पनि सरल ढङ्गले सस्तो ब्याज दरमा चाहिँ शिक्षक कर्मचारीको तलब घर भाडा लगायत गर्ने व्यवस्थापकीय कुराको सम्बोधन गर्नका लागि रिसोर्स प्रोग्राम गर्न अहिले हामीले प्रयत्नहरू गरिरहेका छौँ। देशभर रहेका झण्डै 10,000 भन्दा बढी निजी विद्यालयहरूको आमदानीको स्रोत भनेको बालबालिकाबाट उठाएको शुल्क भएको हुनाले कोभिड-19 का कारण विद्यालय बन्द भएपछि विद्यालय व्यवस्थापन र शिक्षकहरूको तलब भत्ता जुटाउन समस्या भइरहेको निजी विद्यालयहरूको साझा संगठन पैक्सनले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।